Hello and welcome back to Subin's vlog. Hey, naya din, naya dosh ko saath aisake ma feri. Naya vlog lyaera. Aaj chai bihano ko aba bhayisakyo haina, 6:30 jati bhayo hola. 6:30 jati bhayo, ma chai aba solo ride chaldin laako haina, Chitwan tira. Last jaado cha ma sala. Yeti gloves le ta nahune raicha yaar. Gloves kinnu parne raicha. केही छैन अब म मर्दको छोरो छातीमा गोली खाएर बस्न सक्छु होइन म पाँचवटा गोली खान सक्छु अब एक्लै गइरहेछु जामसाम नभइदिए हुन्थ्यो होइन जामसाम नभइदिए हुन्थ्यो अब त्यही एघार बजीदेखि चाहिँ 3% बाटो बन्द हुन्छ भनेर चाहिँ म अब 11 बजीभन्दा अगाडि पुग्नुपर्ने हुन्छ 171 किलोमिटर रहेछ पेट्रोल सेट्रोल केही हाले छैन अब पेट्रोल सेट्रोल नि हाल्नु छ होइन पेट्रोल सेट्रोल हालेर चक्मा पारामा जानुपर्ने हुन्छ म चाहिँ अहिले 9:20 कटिसकेँ होइन यस्तो जाडो छ मासाला त आउँला त फिलै भएको छैन भने कसरी क्लच हान्दा खायो कसरी ब्रेक हान्दा छ म्याम म चाहिँ कुरा गीत सुन्दै गएर हो एयरपोर्टमा अब एक्लै गएपछि एक्लै हिँडेपछि अब गीत सुन्दै जानुपर्ने हुन्छ पुरै रस राइड भएर मासाला यस्तो जाडो भएर आई कान्ट एक्सप्लेन के तर इट्स माइ चोइस मर्नरिङ हान्नुपर्ने हुन्छ कति बेला घाम लाग्ला भइसक्यो यारमा अलि मोटर ग्लोभ्स किन्नु पर्ने रहेछ यार यु क्यान सी है कस्तो उसुलाइरह पुरै उसुलाइरह भने मासाला कस्तो जाडो भएर होला मलाई मात्र थाहा मासाला जाडो भएर केही बोल्न नि सकेको छैन भने त्यही भएर अलिअलि घाम लागेपछि मात्र गर्छु होला म ब्लग म चाहिँ के अरे मलेको पुगेँ होइन मलेको चिया खान लगाएको लास्ट जाडो भयो क्या हलचम घाम लाग्ने यता झन् डेन्जर उसको लगाइरहेको रहेछ हलचममा मलेको पुग्यो कति घुममा पुग्यो भने एक घन्टामा म मलेको पुग्यो काठमाडौँबाट डेन्जर रन पाएको अनि फेरि चल्दिन्छ अझ कति भयो भने 7:43 भयो म अघि आएर एकछिन बसेँ चिया चाहिँ अर्डर गरेँ कस्तो जाडो ए एक चिया भनेर फेरि यात्रा सुरु गर्नुपर्ने हुन्छ अब म पनि पुगेपछि एकछिन बस्छु त्यसपछि कामहरू छिटो चितवन जान्छु कि अब बाटोमा कतै बस्छु फेरि एकछिन यहाँ चाहिँ ट्रक पल्टा रहेछ म चाहिँ अब मलेको मुगलिङ पनि पुग्न लागिसकेँ उता चाहिँ ट्रक डेन्जर लड्या रहेछ यार धन्न तल खसेन खै मान्छे चाहिँ के भयो कि भएन घुम हुक्दी पुलमा ल ओमा डेन्जरै गाह्रो छ नि खै मान्छे त खस्यो होला यार त्यहाँ जाडो भएर खासै भ्लगै गर्न मन लागेन क्या त्यहाँ यस्तो जाडो हो मार्छ क्या हो मार्छ होला आन्द्र भोलि निस्कला जस्तो छ त बोक्दा नि खोइ माट झन्डै माट
फोगेर रन्केर गयो भए त मार्दै थियो होला एक्लै राइड आउँदा नि लास्ट फाइदा छ यार न कसैलाई कुट्नुपर्छ न कसैलाई भेटाउनु पर्छ न केही गर्नुपर्छ एक ऐसी लड़की थी जिसे मैं प्यार करता था जीता हूँ जिसके लिए जिसके लिए मरना यस्तो हो के अब साथीहरूसँग राइड आउँदा चाहिँ त्यसले हाम्रो हामीलाई खुसी बनाउँछ तर एक्लै राइड आउँदा चाहिँ हाम्रो माइन्ड फ्रेस बनाउँछ क्या अब सबैको लाइफमा होइन सबैको लाइफमा प्रब्लम हुन्छ होइन चाहे त्यो धनी होस् या गरिब होस् एभ्री वान हेज देयर ओन प्रब्लम होइन लाइफमा प्रब्लम नभएको मान्छे त कोही हुँदैन होला क्या धनीदेखि गरिबदेखि मिडल क्लास सबैको प्रब्लम हुन्छ होइन त्यही हो अब एक्लै घुम्दा चाहिँ अब तपाईँहरू माइन्ड फ्रेस हुन्छ क्या ट्रकको सबै कुराहरू अब बाइक चलाउँदा चलाउँदै अब के सोचिन्छ होइन अब बाइक चलाउन आफूलाई मनपर्छ मन परेको कुरा गर्दा अब केही प्रब्लम छ भने त्यसको सल्युसन पनि दिमाग चलाउँदा चलाउँदा आइदिन्छ क्या त्यही भएर कहिलेकाहीँ चाहिँ साथीहरू नचाहिने भने होइन फेरि साथीहरू पनि चाहिन्छ साथीहरूसँग राइड जानुको पनि एकदमै मजा छ तर एक्लै जानु एक्लै पनि जानु पर्दो रहेछ कहिलेकाहीँ एन्ड दिस इज माई फर्स्ट टाइम है म एक्लै राइड गएको लङ राइड गएको चाहिँ दिस इज माई फर्स्ट टाइम एन्ड आई एम जस्ट इन्जोइङ इट के अब धेरै इङ्ग्लिस छाडेँ होइन मैले इङ्ग्लिस छाडेँ त्यही भएर अब के भन्नु कहिले काहीँ इङ्ग्लिस बोल्न मन लाग्छ फेरि बोल्दा बोल्दा अड्क्यो भने फेरि काट्नु पर्ने हुन्छ क्लिप अब धेरै कुरा गरौँ होइन मलाई चाहिँ जस्तो लाइफमा अब आफूले सोचेको कहिले हुन्छ नि त अब आफूले सोचेको केही कुराहरू हुन्छ लाइफमा आफूले सोचेको पुरा नभएको नपाएको हुन्छ नि त अब त्यस्तो हुँदा चाहिँ अब लाइक अपसेट हुन्छ होइन मन क्या नराम्रो लाग्छ दिमाग ह्याङ हुन्छ टेन्सन हुन्छ होइन सालाई यो गर्न मन लाग्थ्यो यो चाहिएको थियो तर म यत्रो स्ट्रगल गर्दा पनि पाएको छैन भने मैले युट्युबको कुरा गरेँ होइन आई हेभ मैले युट्युबको चाहिँ कुरा गरेँ होइन अरू केही नै हो होइन त्यो गर्दा चाहिँ मलाई चाहिँ अति नै अपसेट गर्छ क्या आफूले भनेको कुरा नपाउँदा तर अब भने फेरि अब सोध्छु अब लाइफमा होइन सबै कुरा लाइफमा सबै कुरा सजिलै पायो भने त त्यो लाइफ जिउनुको मजा पनि त आएन नि त सबै कुरा हरेक कुरा मनले चाहेको कुरा झ्याप्झ्याप कुरा भयो भने त त्यो लाइफ जिउनुको मजा आएन नि स्ट्रगल हार्डवर्क गर्नै सिकेन मान्छे जति प्रब्लम हो र त्यति स्ट्रङ हुने त हो नि त्यही भएर अब म त के भन्छु भनेपछि अब त्यही हो आफूले चाहेको कुरा झ्याप्पै आयो भने त त्यो मजा पनि हुँदैन क्या जस्तै तपाईँहरूलाई भोक नलागेको बेला भोक नलागेको बेला खाजा खानु र एकदमै भोक लागेको बेला खाजा खानुमा छुच्छुरै फरक हुन्छ नि त त्यही हो क्या सजिलै पाउनुमा त्यस्तो मजा हुँदैन जो चाहिँ धेरै स्ट्रगल वेट गरेर पाएकोमा बेग्लै मजा आउँछ त्यही भएर लाइफ इज हार्ड सो यु गटा लिभ इट नो म्याटर वाट जस्ट लिभ युर लाइफ अनि मेरो लोजिक अनुसार चाहिँ अब हाम्रो बाउहरूले भन्छ नि त हाम्रो बाउ बाबाआमाहरूले भन्थ्यो के अरे कहिले पढ रमाइलो कहिले घुम्न जानु भने कहिले पढ घुम्ने टाइम त पछि आइहाल्छ नि जस्तो भन्छ नि त पछि जागिर खाएपछि पैसा कमाएपछि घुमे भइहाल्यो त भन्छ तर त्यहाँ जस्ट बुलसिट के जस्तै होइन अब भोलि के हुन्छ कसैलाई थाहा हुँदैन लाइफमा अब तपाईँको लाइफ अहिले बाँचिराख्नुमा चाहिँ एक सेकेन्डमा के हुन्छ यु डोन्ट नो होइन यु डोन्ट नो त्यही भएर अब के हो भनेपछि अब गर्न मन लागेको छ गरिहाल्ने हो क्या पछि गर्छु पछि त कहिले आउँदै आउँदैन नि पछि गर्छु भन्ने बानी पऱ्यो भने चाहिँ पछिको पछि नै हुन्छ भोलि गर्छु भनेपछि भोलि पनि अल्छी लाग्छ अर्को दिन भोलि गर्छु भन्ने हुन्छ त्यही गर्नु मन लागेको कुरा गरिहाल्नुपर्छ पछि अब कसले देखाएको छ पछि माछालाई म पैसै नकमाउने हो कि मेरो भाग्यमा अर्कै लेखा छ कि पैसै नकमाउने लेखा छ कि अहिले भएको बेला अलिअलि रमाइलो गर्ने हो नि पछि
ยสุดอ่ะบ่มันเชื่อเราบ่อะโน่ขุ่นเชื่อหรือ sacrifice ก่อนเลย sacrifice ก่อนเลยนะบ่อะนี่บ้านเราบ่ life มันเชื่อหรือ goal รักซะดิวันเดอร์ life ของ goal เลยน้องรักนี่บ่ชัวร์ยี่นู่นวันนี้เราบ่ goal รักอยู่อันดับสุดท้ายเลยด็อกเตอร์วันนี้ goal ชัวร์เลยนะด็อกเตอร์วันนี้ goal วันนั้นต่อบ่อีกทั้งไม่อารมณ์ใจนั่นต่ออีกทั้งไม่ปอนด์ปอนด์ต่อเมียนก่อนปอนด์ต่อเอาไลค์ทำไมเอาออยเล่ทำไมกูนี่ฟินี่กูเมียนมาในปอนด์ดูบันปอนด์ใส่ต่อเราแบลนซ์มาแล้วก่อนจะแกออยเล่เอาทำไมกูนี่กูกันนี่กูเมียนมาทำไมมาด็อกเตอร์คนนี้สมาร์ทรีกูชูกูชิวชูต่อเราไปแล้วออยเล่ก็พรีเซนต์ก็เกเรแฮปปี้นิสแสกริฟายส์ก่อนด้วยวันนี้เย่บาร์มาสั่งละด็อกเตอร์น้ำมันเดือดสุกินี่โอเคมันจะไลฟ์ต่อไปตอนมอร์ดาฮิริกีก่อนหน้านี้เกย์ก่อนได้เนาะเกย์ก่อนนะไปเนาะจัดตัวจัดตัวรีเกรดวันนี้ก็แตะตัวสตอกแกนี่ต่อไปอะไรกันต่อเดี๋ยวเรามาต้องกลัวรักรู้วันไหนนะว่าจัดลีฟต์ฟิวชั่นจัดกลัวจัดฟลูแม่ซาลามาลเจอร์มอติเวชั่นดีแอนก็เลยบูชาสิ่งใช้นั้นท้าให้ได้นะบูชาไว้ตอนนี้บ้านมาบูชาไว้น้าพูดใจไว้คนนี้คิดว่าน้องอ่ะบ่พอเลยพูดเอาหนูสอกินนะ sorry มาจากเด็กทำไม motivate ก่อนนี่มึงมาสุกแกคิดว่าจอดดูสมันชอบแล้วพูดจะต้องบ้านเราทหารสุก go with the flow มันจะมีเชื่อใจ easily เลยนะแกมันจะมีเชื่อ easily จะคอยเลี้ยงเลยนะมันจะมีเชื่อว่าเนี่ยก็ situation เลี้ยงเลยสุกแกนั่นสิอ่ะบ่มันจะ21วร์ชก็ชอบอุไลอ่ะบ่จะสู้หาร์ดไทม์ไม่ได้ก็ใช่นะเห็นป่ะสตรอกอุไลอ่ะบ่หาร์ดไทม์ไม่ได้ก็ใช่สตรอกก่อนก็ได้นะคือมันแมเชียร์ได้เลยนะแต่บ่ตัวดาวร์ชก็บ่ตาชอบบ่อุไลไลฟ์มันจะได้คุณบ่แก่ชอบมันใช่เดี๋ยวอาบแมเชียร์หนึ่งจะเดี๋ยวอันนี้อันก็แมเชียร์หนึ่งบ่เนี่ยก็จะตัวบ่ไอ้มีลาบบ่าวมาก็ไปซะขอสักคนลูกหลักซะนี่บ่าวมาแล้วไปซะมันก็ลูกหลักอ๋อคิดออกชาร์ลักซะบ้าวมาก็ไปจะขอตัวที่น้องแพทย์รักจังผมมันจะไม่เชื่อหรอกกูไม่เชื่อหรอกจริงๆที่ที่เวลาโอเค That's all for today guys watching มาเป็นแบบ motivation สปีกเอาท์ก่อนตัวเรียกว่าไอ้พวกกู motivate ไว้ comment มาหนูไหม watching มาอ่ะก็อยู่ไปลาออกไปที่สามเดือนสุดหรือได้ motivate ก่อนนี่ไปลาก็จะไล่ break up ก็จะก็บอกว่า break up ก็ชอบpast ma ajira ko cha life ma ke garne ke ta chaina testo testo cha bhan chai please contact me my number is 9810845656 please contact me I will motivate you ek minute momo ra hatun khaye pukcha haina mali motivate bhayo bhane feri after result matrai hoye any sort of motivation motivate garne manche koi paucha नारायणघाट पुगे हैन कति बज्यो भनेपछि 9:30 भयो मलाई कति लाग्यो 6:30 7:30 8:30 3 घण्टामा आइपुगेछु चिलमा अन्त त्यो दायराम चिलमा अब कहाँ जान्छु थाहा छैन यार खासै घुमे छैन कोही चिन्या पनि छैन त्यही भएर अब सिधै गुगल म्याप हेर्ने हो खै अब के गुगलमा के सर्च गर्नुपर्छ भनेपछि अब के भन्छ अब चितवन नारायणघाट भने एउटै हो कि हेर्नु चाहिँ म कन्फ्युज भइरहेको छु क्या अझै उता हो क्या चितवन भन्ने त खै के हो एकछिन यहाँ बस्छु रेस्ट गर्छु अनि जानु पर्ला